नमस्कार। सूचना संप्रेषण का लागि मात्र होइन सामाजिक उत्तरदायित्व का लागि पनि प्राइम स्टोरी में स्वागत छ, म रोहन श्रेष्ठ। दर्शकवृन्द, मंसिर 14 मा सरकारले संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गरे यता सुरु भएको राजनीतिक गतिरोध अन्त्य हुने संकेत देखा परेको छ। संशोधन प्रस्ताव नै असंवैधानिक भन्ने दाबी सहित प्रतिपक्षी दल नेकपा एमालेले संसद अवरोध गर्दै आएको थियो, तर संशोधन प्रक्रिया रोक्नुपर्ने कुनै कारण छैन भन्ने निर्णय सर्वोच्च अदालतले गरिदियो। यो निर्णयपछि एमाले एक कदम पछाडि सर्न बाध्य भएको छ, तर पनि एमालेले संशोधन प्रस्ताव फिर्ता लिन सरकारसँग आग्रह गरेको छ। सीमाङ्कनका सवालमा एमालेकै पक्षमा अदालत बोलेको भन्दै एमालेले खुशी प्रकट गरिसकेको छ। वर्तमान संक्रमणकालीन राजनैतिक अवस्थामा संविधान संशोधन गर्न कानूनी र संवैधानिक दृष्टिले उपयुक्त हुन्छ कि हुन्न भन्ने विषयमा सर्वोच्च अदालतले आफ्नो राय दिएपछि दलहरूलाई सजिलो भएको छ। सरकारले गत मङ्सिर 14 गते दर्ता गरेको संविधान संशोधन विधेयकलाई संसद प्रवेश नै नदिने अडान लिएर बसेको प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई सर्वोच्चको व्याख्याले एक कदम पछाडि धकेलिदिएको छ। सर्वोच्च अदालतले हामीले जे कुरा उठाएर संशोध अवरोध गरिरहेका थियौँ हाम्रो विषयलाई नै उसले अगाडि सार्यो। सीमाङ्कनको हेरफेर सम्बन्धी विषय प्रदेश सभाको विषय हो, प्रदेश सभाको अनुमति नलिकन सीमाङ्कन हेरफेर गर्न मिल्दैन भन्ने कुरा चाहिँ अगाडि सारेको छ। संविधान संशोधनलाई संसदमा प्रवेश नै गर्न नदिएर संसदको प्रक्रिया अवरुद्ध गर्दै आएको एमालेलाई सर्वोच्च अदालतको व्याख्यापछि नैतिक दबाब परेको छ। यो दबाबको असर देखा परिसकेको छ। एमालेले औपचारिक रूपमै अदालतको निर्णयलाई सम्मान गर्ने बताएको छ। सर्वोच्चले सोमबार संशोधन प्रक्रिया रोक्न अन्तरिम आदेश माग गर्दै दायर गरिएको रिटमा अन्तरिम आदेश दिन आवश्यक नरहेको निर्णय गरेको थियो। सर्वोच्चको निर्णयमा संशोधन प्रक्रिया रोक्न आवश्यक छैन मात्रै भनिएको छैन, अन्य विषयमा पनि सर्वोच्च बोलेको छ, जसलाई समाएर प्रतिपक्षी एमालेले सत्तापक्षीय दलहरूसँग शर्त तेर्स्याउन थालेको छ। तत्कालका लागि भने एमाले पुस 22 गते गर्ने भनेको प्रदर्शनलाई नरोक्ने निर्णय गरेको छ। एमाले स्थायी कमिटीले सर्वोच्च अदालतले सोमबार गरेको निर्णयलाई सम्मान गर्ने उल्लेख गर्दै संविधान संशोधन फिर्ता गर्न सरकारलाई पुनः आग्रह गरेको छ। अब हामी आपसमा छलफल गरेर यदि निर्णय गरिसके सर्वोच्च अदालतले यो निर्णय गरिसकेपछि संसद अवरुद्ध गरिरहनु पर्ने आवश्यकता अब छैन, तर हामी सत्तापक्षसित बसेर छलफल गरेर उहाँहरूले अगाडि सार्नु भएको संशोधन विधेयक दर्ता गर्नुभएको संशोधन प्रस्ताव फिर्ता लिनको निम्ति हामी अनुरोध गर्छौँ। फेरि पनि प्रदेश सभाको सहमति बिना प्रदेशको सीमाङ्कन हेरफेर हुन सक्दैन भनी संविधानमा उल्लेखित व्यवस्था र हाम्रो पार्टीको अडानलाई सर्वोच्च अदालतको हिजोको फैसलाले थप पुष्टि गरेको छ। बैठकपछि सचिव योगेश भट्टराईले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा स्थायी समिति बैठकले सर्वोच्च अदालतको निर्णयलाई सम्मान गर्दै व्यवस्थापिका संसदमा दर्ता गरेको संविधान संशोधन प्रस्ताव फिर्ता लिन र राजनैतिक सहमतिका आधारमा अघि बढ्न सरकारको गम्भीर ध्यान आकर्षण गरेको छ भन्ने उल्लेख छ। विकसित नयाँ परिस्थितिका सन्दर्भमा संविधान संशोधन प्रस्तावको विरुद्धमा रहेका सङ्घर्षरत 9 राजनैतिक दल लगायत व्यवस्थापिका संसदमा रहेका राजनैतिक दलहरू सहित विभिन्न क्षेत्रका सरोकारवालाहरूसँग परामर्श गरी पार्टीले भावी कदमको बारेमा निष्कर्षमा पुग्ने निर्णय गरेको उल्लेख गरिएको छ।
नेकपा एमालेलाई सर्वोच्च अदालतको निर्णयले सहज पारिदिएको छ भन्दा पनि फरक पर्दैन किनभने सत्तापक्ष संशोधन प्रस्ताव फिर्ता नलिने मुडमा थियो निरन्तर संसद अवरुद्ध गर्दा एमालेमाथि दबाब बढ्न थालिसकेको थियो एमाले प्रतिपक्षमा भए पनि सत्तापक्षले एमालेमाथिको प्रहार तेज पार्दै लगेको थियो यसबीचमा एमाले नस्लवादी पार्टी भएको मधेस विरोधी भएको जस्ता आरोप सत्तापक्षले नै लगाइरहेको थियो जबकि सत्तापक्ष जहिले पनि रक्षात्मक हुने गर्छ तर अहिले एमाले रक्षात्मक भएर बसिरहेको छ नाकाबन्दीलाई समेत हामीले गरेको भनेर भारतसँगै सती जान तयार हुने मधेसी मोर्चा जस्तो निर्मम पनि हुन नसक्ने आफ्नो अडान पनि फेर्न नसक्ने अवस्थामा एमाले पुगेको थियो एमाले यसै गरी संसदको अवरोध कायम गरिरहन सक्ने अवस्था पनि थिए सर्वोच्च अदालतको निर्णयपछि एमालेलाई सजिलो दुई अर्थमा भएको छ पहिलो अर्थ त अब उसले भन्दै आएको संशोधनको चाहना असंवैधानिक होइन अर्को सजिलो भनेको सीमाङ्कन फेरबदल गर्न प्रदेश सभा चाहिने नै भयो प्रदेश सभा नभएको अवस्थामा सीमाङ्कन हेरफेर हुने सम्भावना कम भएको छ सर्वोच्च अदालतको निर्णयले सत्तापक्ष र एमाले दुवैलाई विनविनको अवस्थामा पुर्याएको छ तर नेपालका राजनीतिक दल भनेका कुकुरको पुच्छर जस्तो सधैँ बाङ्गो हुने प्रवृत्तिका छन् जसरी 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गोको बाङ्गो नै हुन्छ ठिक त्यसै गरी दलहरूले पनि सर्वोच्चको निर्णयलाई आआफ्नो हित अनुकूल व्याख्या गर्न थालिसकेका छन् सर्वोच्च अदालतले गरेको निर्णयलाई सत्तापक्ष र प्रतिपक्ष दुवैले स्वागत र सम्मान गरेका छन् संशोधन प्रक्रिया नरोक्नु भन्ने निर्णयमा सत्तापक्ष खुसी भएको छ सीमाङ्कन फेरबदल गर्दा प्रदेश सभाको सहमति लिनुपर्ने अदालतले स्मरण गराएपछि प्रतिपक्षी एमाले खुसी भएको छ अदालतले सीमाङ्कनको प्रक्रियाबारे स्मरण गराएको भए पनि नगर्नु भन्ने कुनै आदेश भने छैन यदि सरकारले अदालतको स्मरणलाई बेवास्ता गरेर अगाडि बढ्यो भने त्यो अर्को रिटबाट बदर हुन पनि सक्छ यसकारण पनि अब तत्काल सीमाङ्कन फेर बदल भन्दा पनि संविधान कार्यान्वयनतिर लाग्न अदालतले पनि दलहरूलाई संकेत गरेको छ थप चर्चा गर्नेछौ तर यो ब्रेकपछि ब्रेकपछि पुनः स्वागत छ तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी समसामयिक राजनीतिमा केन्द्रित छौं नेपालका राजनैतिक दलहरू हरेक कुरालाई आफू अनुकूल व्याख्या गर्छन् सोमबार अदालतले संविधान संशोधनबारे दिएको रायलाई सत्तापक्ष र प्रतिपक्षले आआफ्नो ढंगले व्याख्या गर्न थालिसकेका छन् सत्तापक्षले संशोधन प्रक्रिया नरोकिने भनेर खुसी मनाएको छ तर उसले सीमाङ्कन फेरबदलका सम्बन्धमा मौनता साधेको छ अर्कोतिर एमाले प्रक्रिया नरोक्ने निर्णय त गर्यो तर संशोधन प्रस्ताव फिर्ता लिनुपर्ने माग छाडेको छैन आआफ्नै तालको डम्फुले नै राजनीतिमा समस्या थपिने गरेको छ राजनैतिक गतिरोधको अन्त्य हुने स्पष्ट संकेतहरू देखा परेका छन् राजनैतिक गतिरोध अन्त्य भएमा मुलुक निर्वाचनतर्फ अगाडि बढ्न सक्छ यसले संविधान कार्यान्वयन गराउँछ तर दलहरूले संविधान कार्यान्वयन राजनैतिक निकासलाई त्यो बेला मात्रै प्राथमिकतामा राख्छन् जब सत्ता र भत्ताको ग्यारेन्टी अगाडि भइसकेको हुन्छ वा दलहरू सरकारमै हुन्छन् कुनै दल सरकारमा हुँदा र नहुँदा पनि मुलुकका प्राथमिकता उस्तै हुन्छन् तर दलहरू सरकारमा हुँदा आफ्नै नेतृत्वमा संविधान कार्यान्वयन होस् निर्वाचन होस् राजनैतिक सहमति कायम होस् भन्ने कामना गर्दछन् 9 महिनामै सरकार ढल्ने गर्दछ जसका कारण 1 महिना अघि गरेको प्रतिबद्धता दलहरूले तुरुन्तै लत्याइदिन्छन् जब उनीहरूको सत्ता हातबाट फुस्किन्छ ।
उदाहरणका लागि नेकपा एमाले आफै संविधान संशोधनको पक्षमा थियो। केपी ओली प्रधानमन्त्री हुँदा उनले संविधान संशोधनका लागि तयार रहेको पटक पटक दोहोर्याएका थिए। नाकाबन्दीको विरोध गरेर लोकप्रिय भएका ओलीलाई कुर्सीबाट फाल्ने प्रयासमा रहेको मधेसी मोर्चाले ओली सरकारसँग वार्ता गरेन। केही समयमै सरकार ढल्न पुग्यो। अहिले तिनै ओली संविधान संशोधन प्रस्ताव नै फिर्ता लिनुपर्ने माग गरिरहेका छन्। अब अर्कोतर्फ छ महिनासम्म तराईमा आन्दोलन, पाँच महिनाको नाकाबन्दीमा भारतलाई साथ दिएर नेपालीलाई मर्न बाध्य पार्ने मधेसी मोर्चाको शैली पनि एमालेको भन्दा फरक छैन। किनभने अहिले संविधान संशोधनको प्रक्रिया अगाडि बढेमा प्रस्तावमा अर्को संशोधन दर्ता गराउने, त्यस्तो प्रस्ताव पास भए पनि फेल भए पनि स्वीकार गरेर अगाडि बढ्ने तयारीमा मोर्चा छ। मधेसी मोर्चाको प्रस्ताव अस्वीकृत हुने सम्भावना बढी छ, जसरी चित्रबहादुर केसीले संघीयताकै विपक्षमा संशोधन प्रस्ताव गरेका थिए। कमल थापाले धर्मनिरपेक्षताको विरोधमा संशोधन प्रस्ताव गरेका थिए। ती प्रस्ताव असफल भए पनि उनीहरूले आलोचनात्मक समर्थन गर्दै राजनीतिको मूल प्रभावमा समाहित भए। मधेसी मोर्चाले पनि ठिक यही तरिका अपनाएको भए यसबीचमा 56 जनाले तराईमा ज्यान गुमाउने पर्ने थिएन। नाकाबन्दी बापत 15 खर्बको क्षति हुने थिएन। 6 महिनासम्म जनताले दुःख पाउने थिएनन्। नेपालको सार्वभौमिकताको नाङ्गो नाच तराईमा देखिने थिएन। यता संशोधन प्रस्ताव दर्ता गर्ने बित्तिकै भारतले स्वागत गरेको थियो। यता नेपालमा 5 नम्बर प्रदेशमा ठूलो आन्दोलन सुरु भयो। एमालेका नेताहरूका अनुसार यो संशोधन प्रस्ताव भारतको लागि पुष्पकमल दाहाल प्रचण्डले अगाडि सारेका हुन्, किनभने हालको संशोधन प्रस्तावमा कोही पनि खुसी छैनन्। सत्तारूढ काङ्ग्रेस माओवादीकै नेता कार्यकर्ता संशोधनमा असन्तुष्ट छन्। असन्तुष्ट नेताहरू त रूपन्देहीमा गएर आन्दोलनमा पनि सहभागी भए। मधेसी मोर्चा पनि सन्तुष्ट हुन सकेन। प्रतिपक्ष त आन्दोलनमै छ। संविधान संशोधनको विषयमा अहिले पनि दलहरूको अडान कायमै छ, तर केही लचिलो रूपमा दलहरू प्रस्तुत हुन थालेका छन्। पक्ष प्रतिपक्ष बीच संवाद र सहमतिका लागि गृह कार्य गर्न सभामुख ओन्सरी घरतीले 6 दिनका लागि संसद बैठक स्थगित गरेकी छन्। संसद भवन नयाँ बानेश्वरमा बसेको कार्य व्यवस्था परामर्श समितिको बैठकमा कार्यसूचीमा सहमति नभएपछि पुस 24 गतेसम्मका लागि स्थगित भएको हो। एमाले सहितका विपक्षी दलले पुस 22 गते काठमाडौँमा प्रदर्शनको तयारी गरेकाले संसद बैठक लामो समयसम्म स्थगित गरिएको हो। संविधान संशोधन विधेयक असंवैधानिक रहेको भन्दै एमाले सहितका विपक्ष 9 दलले लगातार संसद बैठक अवरोध गर्दै आएका छन्। नेपालमा राजनैतिक दलहरूले आफ्नो स्वार्थका लागि जे पनि गर्छन्, माओवादीकै 10 वर्षे सशस्त्र युद्धलाई नै हेरौं, त्यो युद्धको औचित्य देख्न सकिएको छैन। धेरै मानिसको ज्यान गएको युद्धले प्रचण्ड र बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनायो, धेरै नेताहरूलाई मन्त्री बनायो, अरू के गर्यो त जवाफ छैन। जनताको हित कहिले पनि भएन। 17,000 मान्छे मार्ने युद्धको कुरा मात्रै होइन, 3 करोड नेपालीलाई नाकाबन्दी गरेर दुःख दिनेहरू पनि यही देशमा छन्। यस्तैले नेपाली जनतामाथि शासन गरिरहेका छन्, गरिरहनेछन्। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट विदा हुन चाहन्छौँ। नमस्ते।